हेलो साथीहरु, के छ हाल खबर साथीहरु। आजको भिडियोमा चाहिँ हामीले कुनै पनि पुरानो फोनमा अगाडिपट्टि हामीले फिंगरप्रिन्ट लक सिस्टम कसरी लगाउने त्यसको विषयमा कुरा गर्ने छौं। साथीहरु, तपाईले यहाँ देख्न सक्नुहुन्छ यो Vivo को V9 फोन हो हैन, पुरानो फोन छ। यसमा अब अगाडिपट्टि हामीले फिंगरप्रिन्ट लक सिस्टम लगाउन सकिन्छ। जस्तो कि यहाँ तपाईले देख्न सक्नुहुन्छ मैले लगाएको छ। यहाँ फिंगरप्रिन्ट लगाए यसरी स्क्यान गरे यसले र हामीले कभर पासवर्ड राखेको हुन्छ, त्यसलाई टाइप गरेपछि हाम्रो फोन ओपन हुन्छ। जस्तै तपाईसँग कुनै पनि पुरानो फोन छ भने तपाईले यो सिस्टमलाई लगाएर एकदम नयाँ लुक दिन चाहनुहुन्छ भने तपाईले एकदम सजिलोसँग दिन सक्नुहुन्छ। साथीहरु, भिडियोलाई सुरु गर्नुभन्दा पहिला प्लिज भिडियोलाई लाइक गर्नुहोला। यदि तपाई पहिलोचोटि मेरो च्यानलमा आइपुग्नु भएको छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नुहोला। मैले यस्तै नयाँ ट्रिकहरुको बारेमा भिडियो ल्याउँदै गर्ने गर्छु। साथीहरु, यो ट्रिकलाई युज गर्नको लागि तपाईले एउटा एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। मैले डिस्क्रिप्सनमा लिंक दिएको छ, तपाईले त्यहाँबाट पनि डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। अथवा तपाईले प्ले स्टोरमा गएर डाउनलोड गर्न चाहनुहुन्छ भने प्ले स्टोरमा जानु होला। यहाँ तपाईले गएर फिंगरप्रिन्ट लक स्क्रिनलाई टाइप गरेर सर्च गर्नु होला। त्यसपछि यहाँ तपाईले थुप्रै यस्तो खालको एप्लिकेसनहरु देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ यो एप्लिकेसनलाई डाउनलोड गरेको छ। साथीहरु, तपाईले यहाँ यो एप्लिकेसनको डिस्क्रिप्सनहरु पढ्न चाहनुहुन्छ भने पढ्न सक्नुहुन्छ। जस्तै अबाउट दिस एप देख्न सक्नुहुन्छ, त्यसमा टाइप गर्नु होला। त्यसमा टाइप गरेर यो एप्लिकेसन बारेमा के लेखिएको छ तपाईले हेर्न सक्नुहुन्छ र तपाईले यहाँ सी मोरमा गएर एप्लिकेसनले के परमिसन लिन्छ त यहाँ तपाईले पढ्न सक्नुहुन्छ। साथीहरु, यो एप्लिकेसनलाई मैले डाउनलोड गरिसकेको छ। ब्याक गएर हामी यो एप्लिकेसन भित्र जान्छौं। यहाँ लोडिङ हुँदैछ। मैले यहाँ केही सेटिङहरु गर्नुपर्ने हुन्छ। इनेबल लक यसलाई अन गर्नु होला। यहाँ चाहिँ हामीले एउटा पासवर्ड दिनुपर्ने हुन्छ। जस्तै अब म चाहिँ यहाँ 4 वटा 0 राख्छु। यसलाई एक बार फेरि भन्दै छ ओके। 3 चोटी दियो हैन। 3 चोटी दिएपछि हाम्रो यो चाहिँ इनेबल भइसक्यो। अब यहाँ सेकेन्डमा चाहिँ यो एक्टिभ फिंगरप्रिन्टलाई अन गर्नु होला। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो सेटिङलाई चाहिँ अन गर्नु होला। त्यसपछि तपाई ब्याक आउनु होला। ब्याक आइसकेपछि अब तपाईको यो फिंगरप्रिन्टले काम गर्छ। हेर्नुस् त, म यसलाई अफ गर्छु। अब तपाईलाई यहाँ फिंगरप्रिन्ट माग्दै छ। ओके, यसरी यो फिंगरप्रिन्ट स्क्यान भइसक्यो र अब तपाईले कभर पासवर्ड अघि कुन राखेको छ, मैले 4 वटा 0 राखेको थियो, यसलाई टाइप गरेपछि यसरी ओपन हुन्छ। एकदम सजिलो छ। साथीहरु, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई यो भिडियो युजफुल लाग्यो भने प्लिज लाइक गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आउने दिनहरुमा म यस्तै नयाँ ट्रिकहरुको बारेमा भिडियो ल्याउँदै गर्नेछु। तबसम्मलाई खुसी रहने गर्नु साथीहरु। फेरि भेटौँला।